पार्टीको सबै बैठकको तहमा, पार्टीको संस्थागत तहमा छलफल गरेर त्यहाँ भएको छलफल र निष्कर्षलाई बोकेर अनि हामी त्यसबाट बाहिर गएर पार्टीको सङ्गठनमा हिँड्ने जिम्मेवारी लिने त्यो खालको एउटा बन्दोबस्तलाई व्यवस्थित गर्न जरुरी छ भन्ने लाग्दछ। त्यसतातिर हामीले आफूलाई अभ्यस्त पार्न जरुरी छ भन्ने लाग्दछ। यही सन्दर्भमा म आज विशेष गरी अरू कुराहरू भन्दा पनि निर्वाचित प्रमुख उपप्रमुख वडा अध्यक्ष सदस्य साथीहरूको विशेष ध्यान केन्द्रित गर्न चाहन्छु। मेरो उहाँहरूसँग आग्रह छ, अनुरोध छ, एउटा परिवेशको कल्पना गर्नुहोस्। तपाईँ वडा चलाउन सुरु गर्दा, तपाईँ पालिका चलाउन सुरु गर्दा, नगर चलाउन सुरु गर्दा, महानगर चलाउन सुरु गर्दा, त्यहाँ पुग्दा, त्यो जिम्मेवारीमा पुग्दा कुन परिवेशबाट हामी त्यहाँ पुगेका छौँ? पार्टीले एउटा प्रक्रिया अगाडि सार्छ, टिकट वितरणको एउटा प्रक्रिया मार्फत, सिफारिसको प्रक्रिया मार्फत हामी अगाडि जान्छौँ। म जितेको जस्तै त्यो पदमा, त्यो ओहदामा दावेदार गर्ने साथी मध्येबाट म टिकट पाउँछु। त्यो टिकट पाएको उम्मेदवारको रूपमा म प्रस्तुत हुन्छु। त्यो उम्मेदवारलाई बोकेर, रूप चुनाव चिन्हलाई बोकेर आफूसँगै टिकटको दावेदारी गरेका कतिपय सन्दर्भमा आफूभन्दा क्षमतावान, कतिपय सम्बन्धमा आफूभन्दा त्याग र तपस्याबाट बढी समय गुजारेका मानिसहरू, कतिपय सन्दर्भमा विभिन्न उमेर समूहका प्रतिस्पर्धामा रहेका ती सबै साथीहरू आफ्नो महत्त्वाकांक्षालाई, आफ्नो आकांक्षालाई त्यो रुखको चुनाव चिन्हमा आफूलाई समाहित गरेर सिङ्गो पार्टी पङ्क्ति, रुख चिन्ह र उम्मेदवारलाई लिएर निर्वाचनको प्रक्रियामा अहोरात्र खट्नुहुन्छ। सैकडौँ हजारौँको पसिना बगेको छ, त्यसमा लगानी छ। पार्टीको सिङ्गो जीवन र पार्टीको इतिहाससँग जोडिएका कतिपय घटनाक्रमहरू, उत्तरदायित्व र जनताप्रतिको उत्तरदायित्वसँग जोडिएको समग्र जिम्मेवारी त्यो पदसँग जोडिएको छ। निर्वाचनको परिणाम आउने बेलासम्मको तमाम टिकटका प्रतिस्पर्धी साथीहरूलाई एकातिर आफ्नो मनमा राख्नुहोस्। त्यो निर्वाचनको प्रक्रियामा पार्टीका क्रियाशील सदस्यहरू, शुभेच्छुकहरू, समर्थकहरू, सिङ्गो समाज, पार्टीका विभिन्न तहका नेताहरू, नेतृत्व तहबाट पार्टीलाई जमिनमा बचाएर राखेका, निस्वार्थी भावबाट सधैँ काङ्ग्रेस काङ्ग्रेस भनेर दुबो जस्तै काङ्ग्रेसलाई बस्ती बस्तीमा बचाएर राखेका, निस्वार्थ भावबाट पार्टी भनेर त्यो चुनाव अभियानमा लागेका, ती सबैको एकीकृत परिश्रमको परिणाम म महानगरको मेयर भएँ, उपमेयर भएँ, नगरको प्रमुख भएँ, उपप्रमुख भएँ, पालिकाको प्रमुख उपप्रमुख भएँ, वडा अध्यक्ष र सदस्य भएँ भन्ने कुराको हेक्का राखेर त्यो समग्र सबैको मेहनत, परिश्रम र लगाउ र लगानीको प्रतिनिधिको रूपमा म त्यो पदमा आएको छु भन्ने मनमा राखेर त्यो इमानका साथ पार्टीको घोषणापत्रलाई सँगै राखेर र सिङ्गो मुलुकको संविधान, कानुन र सामाजिक दायित्वलाई सँगै राखेर सबै तहका हाम्रा निर्वाचित साथीहरूले सधैँभरि मनमा त्यो चिजलाई नबिर्सिकन आफ्नो काम प्रारम्भ गर्नुभयो भने, त्यो काम गर्ने प्रवृत्तिमा आफूलाई अभ्यस्त बनाउनु भयो भने, मभन्दा अगाडि बोल्नु हुने नेताहरूले जे कुराहरू उठाउनु भएको छ, दैनिक प्रशासनको कुरा होस्, अनियमितताको कुरा होस्, जनताको मन दुखेका कुरा होस्, पार्टीका कार्यकर्ता सदस्यहरूको मन दुखेका कुरा होस्, धेरै ठुला वैयक्तिक स्वार्थका कारणले निर्णयमा प्रभावित भएर भएको भ्रष्टाचारको कुरा होस्, विकास र निर्माण भएको क्षतिको कुरा होस्, ती सबै कुराहरूबाट आफूलाई बचाएर, आफूलाई सतर्क गराएर, आफूलाई सचेत गराएर अघि मैले भनेको परिवेशलाई आफ्नो मनमा सङ्कल्प र म त्यसको प्रतिनिधि भनेर सबै थोकको पदमा गएर काम गर्न सुरु गर्ने हो भने विगतको 5 वर्षमा राम्रा भएका कामलाई लिएर हिँड्ने,
भएका खराब कुराहरूलाई, भएका विकृतिहरू र विसङ्गतिहरूलाई नदोहोऱ्याउने सङ्कल्प गरेर त्यो एउटा जिम्मेवारी बोधका साथ सबै साथीहरू, निर्वाचित साथीहरू, चाहे वडा सदस्य हुनुहोस्, चाहे वडा अध्यक्ष हुनुहोस्, चाहे प्रमुख हुनुहोस्, चाहे उपप्रमुख हुनुहोस्, चाहे महानगर होस्, चाहे वडा होस्, पद अनुसारको दायरा फरक हो, पद अनुसारको निर्णय प्रक्रियामा हुने हैसियत फरक हो, तर हाम्रा मतदाताप्रतिको, हाम्रो पार्टीको घोषणाप्रतिको, त्यो समाजप्रतिको हाम्रो सङ्कल्प, प्रतिबद्धता र हाम्रो कर्तव्य समान छ। दायरा मात्रै फरक छ, जिम्मेवारीको परिवेश फरक छ। त्यसैले त्यो सबै चिजलाई मनमा राखेर निर्वाचित साथीहरू कृपापूर्वक 24 घण्टा आफूलाई प्रेरित गरिदिनुहोस्। सँगसँगै अर्को पनि एउटा विषय उड्छ, आइरहन्छ। हामी पार्टीको चुनाव चिन्ह रूप लिएर जान्छौँ। सिङ्गो पार्टीको संरचना निर्वाचन परिणामलाई जिताउनुको लागि लाग्छ अनि हामी निर्णय प्रक्रियामा जब अगाडि जान थाल्छौँ। कतिपय सन्दर्भमा, कतिपय निर्णय प्रक्रियामा अनि जनताको बिचमा, पार्टीका क्रियाशील सदस्यको बिचमा जिम्मेवारीमा बसेका मानिसहरूले सबभन्दा गरेको निर्णयबाट आफ्नो परिवारलाई हेरेको देख्दा, दुःख गर्ने कार्यकर्ता, पीडित कार्यकर्ता, हिजोको आन्दोलनका, हिजोको परिवर्तनमा लडेका परिवारका पीडा र दुःखहरू जस्ताको तस्तै रहिरहेको अवस्थामा हामी जिम्मेवारी पुगेका मानिसहरूले गरेको निर्णय, गरेको छनौटबाट आफ्नो नाताको तर परिवारलाई प्राथमिकता राख्यौँ भने अनि हाम्रो बारेमा प्रश्न उठे, कसको बारेमा प्रश्न उठ्छ? हामीले यो सोच्न सकिनौँ भने त्यहाँनिर पार्टीलाई अन्याय हुन्छ, त्यहाँनिर लोकतन्त्रलाई अन्याय हुन्छ, त्यहाँनिर परिवर्तनमाथि अन्याय हुन्छ, त्यहाँनिर हामीलाई निर्वाचन गराउनुको लागि अहोरात्र खट्ने, पसिना बगाउने इमान्दार, अनुशासित नेता र कार्यकर्ताहरूमाथि अन्याय हुन्छ। त्यसैले त्यसतर्फ विशेष हामी जहाँ जहाँ जुन जुन तहमा निर्वाचित भएर पुगेका छौँ र पुग्दछौँ त्यसतर्फ हामी सचेत हुनु जरुरी छ। त्यस्ता कुराले पनि धेरै ठुलो नकारात्मक प्रभाव जनताको मनमा, मतदाताको मनमा, पार्टीका सदस्यहरूको मनमा, पार्टीका विभिन्न तहका नेताहरूको मनमा पर्दछ र पर्ने गरेको छ। त्यसबाट बचेर, त्यसबाट आफूलाई अलग राखेर यसपटक निर्वाचित सबै नेताहरूले काम गरिदिनु भयो भने हाम्रो बधाई, हाम्रो सम्मान र निर्वाचनका लागि गरिएको सम्पूर्ण मेहनत र पार्टीको घोषणापत्रले देखाएको जनताप्रतिको उत्तरदायित्व र जनताप्रतिको, मतदाताप्रतिको आफ्नो इमान स्थापित हुन्छ र त्यहाँ पार्टी पनि विस्तारित भएर जान्छ, पार्टी अझ अगाडि भएर जान्छ। सँगसँगै अर्को कुरा पनि जोड्न जरुरी छ। म तपाईँहरूको अगाडि निवेदन गर्न चाहन्छु। हामीले विगत निर्वाचनको, स्थानीय तहको निर्वाचनपछि म महामन्त्री थिएँ। मैले त्यो स्वीकार्दा म सानो हुँदैन। हामीले स्थानीय तहको निर्वाचित नेता साथीहरूलाई, पार्टीका तर्फबाट टिकट पाएर उम्मेदवार भएका साथीहरूलाई जुन तरिकाले उहाँहरूको जिम्मेवारीप्रति, उहाँहरूको कर्तव्यप्रति जुन तरिकाले हामीले नियमित रूपमा खबरदारी भन्नुहोस्, अनुगमन भन्नुहोस्, अभिमुखीकरण भन्नुहोस्, प्रशिक्षण भन्नुहोस्, जसरी गर्नु पर्दथ्यो त्यो तहमा नगरेका कारणले पनि केही क्षति विगतमा भएको छ पार्टीमा। त्यसैले यसपटक हामी सचेत छौँ। यसपटक हामी चाँडै नै हाम्रा निर्वाचित स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूलाई र हाम्रा उम्मेदवारहरूलाई, हामी केवल जितेका निर्वाचितहरूको मात्रै कुरा गरिराखेका छौँ। म आज निर्वाचितहरूको भूमिका एक खालको भूमिका छ। टिकट पाएर पार्टीको चुनाव चिन्ह लिएर प्रतिस्पर्धीको रूपमा उभिएका थोरै भोटको कारणले, प्राविधिक कारणले पराजय भोगेका नेपाली काङ्ग्रेसका उम्मेदवारहरूको 5 वर्ष जितेका भन्दा कम कर्तव्य छैन। प्रत्येक तहमा छाया सरकारको रूपमा पार्टीको तर्फबाट त्यहाँ हुने निर्णयहरूमा सधैँ खबरदारी गर्ने, त्यहाँ हुने गलत प्रक्रियाको बारेमा सधैँ संस्थागत रूपमा प्रतिरोध गर्ने, त्यो विषयमा हाम्रा हारेका भन्नुहोस्, पराजित भन्नुहोस्, प्रतिस्पर्धा उत्रेका उम्मेदवारहरूको भूमिका त्यत्तिकै महत्त्वपूर्ण छ। 5 वर्षको लागि
टिकट पाएर पराजय भोगेको भए पनि त्यो तहको त्यो भूगोलमा सम्पूर्ण रूपमा उहाँहरू पार्टीको प्रतिनिधिको रूपमा काम गर्नुपर्ने हुन्छ। त्यसैले पराजय भोगेका साथीहरूले नेताहरूले म केवल कुर्सीमा बस्न पाएको छैन, कुर्सीमा बसेर औपचारिक निर्णय गर्ने हैसियत बाहेक मेरो सबै हैसियत पार्टीका तर्फबाट त्यो जिम्मेवारी मेरो छ भन्ने कुराको हेक्का राखेर त्यो वडामा, त्यो पालिकामा, त्यो नगरमा, त्यो जिल्लामा काम गर्नुपर्ने अर्को कर्तव्य छ पराजित साथीहरू। त्यसतर्फ पनि सँगसँगै ध्यान दिनु जरुरी छ। यो दुईटै पाटोलाई जोडेर यसपटक हामी पार्टीको तर्फबाट हामी छलफल गर्दैछौँ। केन्द्रमा पार्टीको तर्फबाट स्थानीय तहमा निर्वाचित साथीहरूको लागि र पराजित साथीहरूको लागि हामी आचार संहिता र उहाँहरूले पार्टीको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा स्पष्ट निर्देशन सहितको एउटा आचार संहिता निकट भविष्यमा पार्टीले निर्णय गरेर जारी हुँदैछ। सँगसँगै हामी छलफल गर्दैछौँ। हामीले एउटा पाटो त्यति बेला पनि हाम्रो चाहिँ कमजोरी भएको छ, हामीले अनुगमनको पहलुलाई बिर्स्यौँ। हाम्रा निर्वाचित साथीहरूले, हाम्रा उम्मेदवार साथीहरूले पार्टीको तर्फबाट प्रतिनिधि भएर काम गर्दा गर्नुपर्ने विषयहरू जति थिए त्यो विषयहरू उहाँले गरिराखे भनिराख्नु भयो होला, तर पार्टीको तर्फबाट हामी अनुगमनको जुन भाग हो त्यसको उपयोग र प्रयोग नगरेका कारणले हाम्रा निर्वाचित र हाम्रो उम्मेदवार साथीहरूले पाउनुपर्ने पार्टीको तर्फबाट सहयोग र सुझाव नियमित जे पाउनु पर्थ्यो त्यो नपाएका कारणले पनि कतिपय सन्दर्भमा हामीलाई घाटा भएको छ। त्यसतर्फ पनि यसपटक हामी केन्द्रबाट सोच्दैछौँ। एकातिर आचार संहिता र कर्तव्यको अर्को तर्फबाट ती सबै कुरालाई पार्टीको तर्फबाट जिम्मेवारी पुगेका नेता साथीहरूले, निर्वाचितहरूले, पराजितहरूले कर्तव्य निर्वाह गरेको नगरेको कुराको संस्थागत अनुगमन, व्यक्तिको टीका टिप्पणी होइन, व्यक्तिको विरुद्ध समर्थन होइन, पार्टीको निकायको संस्थागत अनुगमनको प्रबन्ध मार्फत हाम्रा जनप्रतिनिधिहरूलाई निरन्तर रूपमा सहयोग सुझाव र खबरदारीको बन्दोबस्त गर्ने पनि पार्टीको केन्द्रबाट हामी यसपटक सोच्दैछौँ। सोच्नुको मतलब विगतमा हामीले गर्न नसकेर भएका कमजोरीलाई सच्याएर अगाडि प्रस्तुत गर्ने कोसिस गर्दैछौँ। यो पनि मैले तपाईँलाई आजको सन्दर्भमा विशेष यी विषयहरूकै वरिपरि घुम्दा आजको कार्यक्रमको बढ्ता प्रभाव र यसको अर्थ होला भन्ने दृष्टिकोणले पनि कुरा राखिरहेको छु। अर्को छ पक्ष आज मैले भन्नुपर्यो, पार्टीको नेताहरू हुनुहुन्छ, निर्वाचित साथीहरू हुनुहुन्छ, पराजय भएका साथीहरू हुनुहुन्छ। हाम्रो पार्टीको विधानमा व्यवस्था छ, पार्टीको विधान त निर्जीव छ। त्यो पार्टीको विधान सजीव त्यति